नमस्कार, म धर्मराज लामा ह्याङ्ला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको बी द विनर इन ग्राफिक्स कोर्समा पुनः स्वागत गर्दछु। आजबाट हामी च्याप्टर 2 इसेन्सियल अफ सेलेक्सन सुरु गर्दैछौँ। यस च्याप्टर अन्तर्गत हामी फोटोसपमा सेलेक्सन गर्ने टुल्सहरू प्रयोग गरेर अब्जेक्टहरू बनाउने, कलर मोडिफाई गर्ने, कुनै पनि फोटोबाट चाहिने भागलाई मात्र कपी पेस्ट गर्ने र फोटोको ब्याकग्राउन्ड हटाउने तथा परिवर्तन गर्ने जस्ता कुराहरू सिक्नेछौँ। यस च्याप्टरलाई हामी 4वटा भागमा विभाजन गरेर सिक्नेछौँ। भिडियोको डिस्क्रिप्सनमा गई इसेन्सियल अफ सेलेक्सन नामको एक्सर्साइज फाइल डाउनलोड गर्नुहोस्। यसभित्र 4वटा फोल्डरहरू छन्। पहिलो फोल्डर युज अफ मार्केट टुल भन्ने छ। यही नै हाम्रो यस च्याप्टरको पार्ट 1 मा चर्चा तथा प्रयोग गर्न सिक्नेछौँ। यस फोटोलाई खोली हेर्ने हो भने यहाँ पनि 5वटा फाइलहरू छन्। यी मध्ये पहिलो युज अफ मार्केट टुल भन्ने फाइललाई डबल क्लिक या ड्र्याग एन्ड ड्रप गरी खोल्नुहोस्। फोटोसपमा फाइल खोल्ने तरिका जान्नका लागि ओपन, सेभ, जुम इन फोटोसप भन्ने भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न सक्नुहुन्छ। यहाँ विशेष ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि टुल प्रयोग गर्दा टुलसँगै सानो ट्रायङ्गल भएमा त्यहाँ मल्टिपल टुल्सहरू लुकेर बसेको हुन्छ भनी बुझ्नु पर्दछ। लुकेको टुलहरू हेर्नका निम्ति टुलमाथि गई माउसलाई 2 सेकेन्ड दबाई सबै टुल्सहरूलाई हेर्न सकिन्छ। आवश्यकता अनुसार टुलभित्रको टुल्सहरू प्रयोग गर्नु पर्दछ। यहाँ 4वटा मार्केट टुल्सहरू छन्। अहिलेलाई रेक्ट्याङ्गुलर मार्केट टुल नै प्रयोग गरौँ। माथि कन्ट्रोल प्यानलमा गई न्यू सेलेक्सन एक्टिभ गर्नुहोस्। यस डकुमेन्टमा माथिपट्टि ड्यासेस स्क्वायर र ड्यासेस रेक्ट्याङ्गल छन् भने तल्लोपट्टि ड्यासेस सर्कल र ड्यासेस ओभल छन्। हामी मार्केट टुलको प्रयोगले यी सेप्सहरूका आधारमा अब्जेक्टहरू बनाउन सिक्नेछौँ। पहिलो स्क्वायरको माथि गई किबोर्डमा कन्ट्रोल र स्पेस दबाई राखी माउसले 3 पटक क्लिक गरी जुम इन गर्नुहोस्। जुम इन गर्नाले अब्जेक्ट बनाउन सजिलो हुन्छ। अब कुनै एक कर्नरबाट तान्नुहोस् र किबोर्डमा अल्ट र डिलिट बटनलाई एकै साथ दबाई फोरग्राउन्ड कलरलाई सिलेक्ट भएको एरियामा मात्र प्रयोग गर्नुहोस्। यसै गरी अल्टको सट्टामा कन्ट्रोल प्रयोग गरी कन्ट्रोल र डिलिट बटनलाई एकै साथ दबाई ब्याकग्राउन्ड कलरलाई सिलेक्ट भएको एरियामा प्रयोग गर्न सकिन्छ। माथि सेलेक्ट मेनुमा गई डिसेलेक्ट गरिदिउँ ताकि सेलेक्ट भइरहेको अब्जेक्टको सेलेक्सन बन्द गरिदिउँ। फोटोसपको भाषामा सेलेक्सन प्रयोग गर्नु भनेको सेलेक्ट भएको एरियाभित्र मात्र काम गर्नु, बाहिर गर्नु पाइँदैन र चाहेर पनि मेरो एरियाबाट बाहिर काम गर्न दिन्न भन्ने अर्थ लाग्छ। त्यसैले डिसेलेक्ट गर्न पर्दछ। अब सेलेक्सन प्रयोग नगरेको अवस्थामा कन्ट्रोल या अल्ट र डिलिट बटनलाई एकै साथ दबाई हेर्ने हो भने पुरै डकुमेन्टमा कलर खनाइदिन्छ। यहाँ सेलेक्सन हुँदा र नहुँदाको फरक थाहा पाउनु भयो होला नि, होइन त? किबोर्डमा कन्ट्रोल जेड प्रेस गरी अन्डु गरौँ र स्पेसलाई होल्ड गरी माउसले ड्र्याग गरी आफूलाई चाहिने भाग मात्र देखाउनुहोस्। अब बाँकी 2वटा रेक्ट्याङ्गलहरूलाई पनि पहिलेकै तरिका अपनाइदिउँ। किबोर्डमा कन्ट्रोल 0 प्रेस गरी फिट टु विन्डोज गरिदिउँ ताकि हामीले पुरै डकुमेन्टलाई एकै साथ हेर्न सकौँ। अब पहिलो सर्कलको बीच भागमा गई किबोर्डमा कन्ट्रोल र स्पेस एकै साथ दबाई राखी माउसले 3 पटक क्लिक गरी जुम इन गर्नुहोस्। मार्केट टुललाई केही सेकेन्ड होल्ड गरी इलिप्टिकल मार्केट टुल छान्नुहोस्। पहिलो सर्कलको यो ठाउँमा गई किबोर्डमा सिफ्ट दबाई बटम राइट कर्नरतर्फ तान्नुहोस्। सिफ्ट दबाई तान्नाले पर्फेक्ट सर्कल बन्छ। उदाहरण दिएको सेपसँग मेल खाएन भने चिन्ता नलिनुहोस्। यसलाई हामी सेलेक्ट मेनुमा गई ट्रान्सफर्म सेलेक्सनलाई छानी 4वटा साइड या कर्नरलाई भित्र या बाहिर लगी किबोर्डमा इन्टर प्रेस गरी ट्रान्सफर्म सेलेक्सनलाई
एक्सेप्ट गरिदिउँ। अब यसमा पनि कलर भरिदिउँ। किबोर्डमा कन्ट्रोल डी प्रेस गरी डिसेलेक्ट गरिदिउँ र दोस्रो ओभलतर्फ यहाँबाट आवश्यकता अनुसारले तान्नुहोस्। दिएको सेपसँग मेल नखाए सेलेक्ट मेनुमा गई ट्रान्सफर्म सेलेक्सनलाई छानी पहिलेकै तरिका अपनाई इन्टर प्रेस गरिदिउँ। फोटोसपको भर्सन अनुसार सेलेक्सनलाई ट्रान्सफर्म गर्दा किबोर्डमा आवश्यकता अनुसार सिफ्ट दबाउनु या छोड्नु पर्दछ। अब तेस्रो ओभललाई पनि पहिलेकै तरिका अपनाइदिउँ। अब दोस्रो फाइल बिल्डिङ कन्स्ट्रक्सन युजिङ मार्केट टुललाई खोल्नुहोस् र आई ड्रपर टुलले ब्लू कलरमा क्लिक गरी फोरग्राउन्ड कलरलाई ब्लू कलरले परिवर्तन गरिदिनुहोस्। अब पहिले गरेको जसरी रेक्ट्याङ्गल बनाउन रेक्ट्याङ्गल मार्केट टुल र सर्कल बनाउन इलिप्टिकल मार्केट टुलको प्रयोग गरी सम्पूर्ण उदाहरणहरूलाई अभ्यास गर्नुहोस्। यसै गरी कपी पेस्ट युजिङ मार्केट टुल नामको फाइल खोल्नुहोस्। इलिप्टिकल मार्केट टुलले सर्कल ड्र गर्नुहोस्। एडिट मेनुमा गई कपी र फेरि एडिट मेनुमा गई पेस्ट गरी सेलेक्सन भएको भागलाई मात्र नयाँ अब्जेक्ट बनाउन सकिन्छ। यसलाई मुभ टुलले आवश्यकता अनुसारले हेरफेर गर्न सकिन्छ। लेयर प्यानलमा ब्याकग्राउन्ड लेयर एक्टिभ गर्नुहोस् र रेक्ट्याङ्गल मार्केट टुलले रेक्ट्याङ्गल ड्र गर्नुहोस्। यो पटक किबोर्डमा कन्ट्रोल सी ले कपी र कन्ट्रोल भी ले प्रेस गरिदिउँ। यहाँ लेयर 2 नामको अब्जेक्ट बनिसकेको छ। किबोर्डमा भी प्रेस गरी मुभ टुललाई एक्टिभ गर्नुहोस् र कपी भएको अब्जेक्टलाई आवश्यकता अनुसारले ठाउँ परिवर्तन गर्नुहोस्। एक पटक कपी गरेको कुरालाई जति पटक पनि पेस्ट गर्न सकिन्छ जबसम्म हामीले अर्को अब्जेक्टलाई कपी गर्दैनौँ। यसको लागि कन्ट्रोल प्लस एन प्रेस गरी नयाँ डकुमेन्ट बनाई ओके प्रेस गर्नुहोस् र कन्ट्रोल भी 5 पटक गर्नुहोस्। यहाँ लेयर प्यानलमा एउटै अब्जेक्टको 5 वटा कपिजहरू बनेको छन्। अब सबै डकुमेन्टलाई बन्द गरिदिउँ र सिङ्गल रो एन्ड कलम मार्केट टुल नामको फाइललाई डबल क्लिक गर्नुहोस्। लेयर प्यानलमा गई आफूले काम गर्न लागेको लेयर एक्टिभ छ कि छैन भनेर निश्चित गर्नुहोस्। यदि यो खाली ठाउँमा क्लिक गर्नुभयो भने सबै लेयरहरू डिएक्टिभ हुन्छ र यस्तो बेला जुनै टुल प्रयोग गरे पनि नतिजा भने केही आउँदैन। म अब अल्ट र डिलिट प्रयोग गरी फोरग्राउन्ड कलर भर्न खोज्छु। ल हेर्नुहोस् त कलरले काम नै गरेन, किनभने लेयर प्यानलमा कुनै पनि लेयर एक्टिभ गरेका छैनौँ। त्यसैले कुनै लेयर एक्टिभ गरी फेरि अल्ट र डिलिट प्रयोग गरेर मात्र कलर भर्न सकिन्छ। यो समस्या कलरमा मात्रै होइन, लेयर एक्टिभ नभएको अवस्थामा कुनै पनि टुलको प्रभाव देखिँदैन। लेयर प्यानलमा गई ड्र नामको लेयर एक्टिभ गर्नुहोस् र सिङ्गल रो मार्केट टुललाई छानी किबोर्डमा एकैसाथ कन्ट्रोल र स्पेस दबाई राखी यस ठाउँमा क्लिक गर्नुहोस्। दिएको गाइडमाथि क्लिक गरी आफूले मन परेको कलर छानी अल्ट र डिलिट प्रेस गर्नुहोस्। यसै गरी तल्लोपट्टि रहेको गाइडलाई क्लिक गरी कलर भर्दै जाउँ। सबै 1300 गाइडहरूमा कलर भरिसकेपछि किबोर्डमा कन्ट्रोल डी प्रेस गरी डिसेलेक्ट गरिदिनुहोस्। मैले योभन्दा अगाडि डिसेलेक्ट गरिनँ किनकि कन्ट्रोल प्यानलमा न्यू सेलेक्सन एक्टिभ भएकोले
पुरानो सेलेक्सनलाई मेटाउँदै नयाँ सेलेक्सन बनाउँदै जान्छ। यसै गरी सिङ्गल कलम मार्कर टुलले दिएको गाइडमा क्लिक गर्दै कलर भर्दै जानुहोस्। अब रेक्ट्याङ्गुलर मार्कर टुलले यहाँबाट यहाँसम्म सेलेक्सन गरी किबोर्डमा डिलिट बटन दबाई अनावश्यक भागलाई हटाइदिनुहोस्। Ctrl 0 प्रेस गरी फिट टु विन्डोज गरी पुरै डकुमेन्ट एकैसाथ हेरौँ। अन्त्यमा कन्ट्रोल अफ मार्कर टुल नामको फाइल खोल्नुहोस्। यहाँ हामी बाँकी रहेको 3 वटा कन्ट्रोलहरूको प्रयोग गरी यी स्याडो पार्टहरू बनाउनेछौँ। रेक्ट्याङ्गुलर मार्कर टुलले कन्ट्रोल प्यानलमा एड टु सेलेक्सन छान्नुहोस्। पहिले यहाँबाट र यहाँबाट छान्नुहोस्। एड टु सेलेक्सनले पहिले बनाएको सेलेक्सनमै अर्को सेलेक्सन थप्दै जान्छ। अब कुनै कलर भरिदिउँ र न्यू सेलेक्सन लिई यो ठाउँमा यसरी तान्नुहोस् र सबट्र्याक्ट फ्रम सेलेक्सनले यसरी तानी कलर भरिदिऊ। सबट्र्याक्ट फ्रम सेलेक्सनले भने भइरहेको सेलेक्सनको निश्चित पार्टहरूलाई हटाउने काम गर्दछ। फेरि न्यू सेलेक्सन छान्नुहोस् र यहाँबाट यहाँसम्म तान्नुहोस् अनि इन्टरसेक्सन विथ सेलेक्सन छानी यहाँबाट यहाँसम्म। यस्तो गर्नाले 2 वटा सेलेक्सनहरूको बीचको भाग मात्र बन्दछ। यसै गरी इलिप्टिकल मार्कर टुलले तल्लोपट्टि रहेको सर्कुलर सेपहरूको स्याडो भागहरू निर्माण गर्न सिकौँ है त। यो ठाउँमा गई किबोर्डमा कन्ट्रोल र स्पेसलाई एकैसाथ दबाई राखी माउसले 2 देखि 3 पटक क्लिक गरी जुम इन गरिदियो। सर्कुलर सेपहरू बनाउँदाखेरि किबोर्डमा अल्ट र सी बटनको प्रयोग गरिन्छ। माथि कन्ट्रोल प्यानलमा गई एड टु सेलेक्सन छान्नुहोस् र यो सानो डट पोइन्टमा गई कुनै एक साइडतिर तान्नुहोस् र तान्दै किबोर्डमा अल्ट प्रेस गरी सेन्टरबाट सेलेक्सन बनाई लगतै सिफ्ट दबाई पर्फेक्ट सर्कल बनाई पहिले माउसलाई छाड्नुहोस् अनि मात्र किबोर्डमा सिफ्ट र अल्ट बटनलाई छाडिदिनुहोस्। त्यसै गरी अर्को पोइन्टमा गई पहिलेकै प्रोसेस दोहोऱ्याइदिउँ र कुनै कलर फिल गरी किबोर्डमा कन्ट्रोल डी प्रेस गरी डिसेलेक्ट गरिदिउँ। अब न्यू सेलेक्सन एक्टिभ गरी पहिले यो सर्कलको लागि किबोर्डमा सिफ्ट र अल्ट एकैसाथ दबाई बनाउनुहोस् र सबट्र्याक्ट फ्रम सेलेक्सन एक्टिभ गरी अर्को सर्कल बनाइदिउँ र कुनै एक कलर भरिदिउँ। अब फेरि न्यू सेलेक्सन एक्टिभ गरी पहिले यो सर्कलको लागि किबोर्डमा सिफ्ट र अल्ट एकैसाथ दबाई बनाउनुहोस् र इन्टरसेक्सन विथ सेलेक्सन एक्टिभ गरी अर्को सर्कल बनाइदिई कुनै कलर भरिदिउँ। हस्त अर्को भिडियोमा हामी च्याप्टर 2 इसेन्सियल अफ सेलेक्सनको पार्ट 2 द पावर अफ लासो टुल सुरुवात गर्नेछौँ। त्यसमा हामी कुनै पनि इमेज या फोटोहरूलाई कटिङ गर्ने या ब्याकग्राउन्ड हटाउने कुरा सिक्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।